के तपाईँलाई सामान्य कलभन्दा व्हाट्सएप कलहरू गर्न मनपर्छ? यदि हो भने आज हामी तपाईँहरूलाई कसरी व्हाट्सएप कलहरू रेकर्ड गर्न सकिन्छ यस सम्बन्धी जानकारी दिँदैछौँ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। केही समय अघि प्ले स्टोर तथा एप स्टोरमा कल रेकर्डिङ एप्समाथि प्रतिबन्ध लगाइएका कारण स्मार्टफोन प्रयोगकर्ताहरू निकै दुखी भएका थिए। सामान्य फोन कलहरू रेकर्ड गर्न विकल्प मिल्न सक्छ, तर व्हाट्सएप कल रेकर्ड गर्न धेरै नै गाह्रो रहेको छ। आजको समयमा च्याट गर्न र कल गर्नको लागि व्हाट्सएप धेरै नै प्रयोग गरिन्छ। यस प्लेटफर्ममा आगमन कलहरू रेकर्ड गर्ने तरिका के हुनसक्छ यसबारे जानु। व्हाट्सएप कलहरू रेकर्ड गर्न कुनै आधिकारिक तरिका वा सुविधा छैन, तर यस च्याटिङ प्लेटफर्ममा कलहरू रेकर्ड गर्न तपाईँले थर्ड पार्टी एपको प्रयोग गर्नुपर्दछ। प्ले स्टोर तथा एप स्टोरमा धेरै नै एप्सहरू उपलब्ध छन्, तर आज हामी तपाईँहरूलाई कल रेकर्डर क्युब एसिआर एपको बारेमा बताइरहेका छौँ। यो एप्सबाट तपाईँले सजिलोसँग कलहरू रेकर्ड गर्न सक्नुहुनेछ। कल रेकर्डर क्युब एसिआर एपबाट कलहरू रेकर्ड गर्न केही सजिला स्टेपहरू फलो गर्नुपर्दछ। सबैभन्दा पहिले तपाईँले गुगल प्ले स्टोरबाट यो एप डाउनलोड गर्नुपर्दछ। तपाईँको स्मार्टफोनमा एप इन्स्टल भएपछि तपाईँले फोनको सेटिङमा गएर एक्सेसिबिलिटी अप्सनमा यस एपको लागि इनेबल गर्नुपर्दछ। आवश्यक अनुमति दिएपछि तपाईँले व्हाट्सएप कलहरूको विकल्प खोज्नुपर्दछ। त्यसपछि तपाईँले आफ्नो व्हाट्सएप कलहरू सजिलैसँग रेकर्ड गर्न सक्नुहुनेछ। कलहरू स्वत रेकर्डिङ वा म्यानुअल रूपमा रेकर्ड गर्न सक्नुहुनेछ। यस सम्बन्धी जानकारी यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला।